हेलो एभ्रिवान, सबै पार्ट सबै एपिसोड त देखिसक्नु भएको होला, हेरिसक्नु भयो होला। अब यो फाइनल्ली अन्तिममा तपाईँले सबै लगाएर कस्तो देखियो त्यो पनि म आज यही भिडियोमा हेराउँदैछु। नि कति मजाले टल्किरहेको छ, पुटिङ सुटिङ सबै फाइनल्ली पुछपाछ गर्दा कति मजाले टल्किरहेको छ त्यो सबै फाइनली यो पार्टमा म हेराउँछु। अहिले यो बाथरुम हो, फर्स्ट बाथरुम म यहीबाट सुरु गरेको थिएँ। अब यो हेर्नु टल्किरहेछ, अब यो युज गर्छ तिनीहरूको काम हो, मेरो त फिटिङ चार्ज मात्रै थियो, फिटिङ थियो मेरो काम। अनि सिटिङ रुम हेराउँछु म अहिले, यहाँ हेर्नु यो किचनको काम हो। यो किचनमा हेर्नु कति मजाले टल्किरहेछ किचन पनि है त। अनि ऱ्याक स्याकको बारेमा पनि तपाईँहरूले चाहियो भने कन्ट्याक्ट गरिदिनु होला। अनि यता बाहिर बरान्डा हो, यता पस्ने हो पछाडिपट्टिको, अगाडिपट्टिबाट छिरा अब यताबाट निस्किने हो यो। अब यो सेटिङ रुम हो, सेटिङ रुममा कति मजाको यो ऱ्याक स्याक सबै मेरै मान्छेहरूले लगाएको, सोफा सोफा सबै। अब भर्याङमा हेर्नु, भर्याङको काम हो यो। भर्याङ पनि भर्याङ भन्नाले स्टेप बाई स्टेप म देखाउँछु अहिले स्टेप। कसैले स्टेप बुझ्छन् करेङ, कसैले भर्याङ बुझ्छन्। अब नेपालमा त सबै किसिमको मान्छेहरू छन्। अब यो हेर्नु, यो माथिको बाथरुम हो, यहाँ हेर्नु कति मजाले टल्किरहेछ टाइल है त। यो हेर्नु, यो बाहिर बरान्डा हो, सबै म अन्तिमसम्म म हेराइदिन्छु। यहाँ हेर्नु म एपिसोड देखाइरहेको थिएँ, अब यो फुल काम टोटली म यही भिडियोमा हेराउँदैछु अहिले। राम्रो काम गरेर दिन्छु हजुरलाई है त। यहाँ हेर्नु मैले नै सबै यो हालेको। अब यो पूजा कोठा यहाँ हेर्नु सानो छ, पूजा कोठामा अब पूजा गर्छन्। भर्याङ कति मजाले टल्किरहेछ हेर्नु त, भर्याङमा रेलिङ पनि। अनि यो सेटिङ रुम भयो है, चारवटा कोठा छ, अहिले लक लागेछ यो बरान्डा बाहिरको है त। यता एउटा बाथरुम यता छ, त्यो मैले हेराउनु सकिनँ किनभने पुरै त्यो त्यसमा लक लागिरहेछ, घरपट्टि छैन आज है त। ल साथीहरू, यस्तै फिनिसिङ काम हजुरलाई पनि चाहियो भने कन्ट्याक्ट गरिदिनु होला। अनि यो च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।